प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न सशस्त्र प्रहरीलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन सशस्त्र प्रहरीलाई पूर्वाधारसँगै थप व्यवसायिक बनाउन आफ्नो क्षमताले भ्याएसम्म लाग्ने प्रतिबद्धता पछिल्लो 24 घण्टामा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु 21 जना सक्रिय संक्रमित रहेको उल्लेख नेपालगञ्जमा तीव्र रूपमा फैलिएको दादुराबाट 36 बालबालिका संक्रमित संक्रमण नियन्त्रण गर्न दादुरा विरुद्धको खोप अभियान तीव्र 10,000 जनालाई खोप लगाइने अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाले गाउँमै पुगेर गर्भवती महिलाहरूको भिडियो एक्सरे सहित निशुल्क स्वास्थ्य परीक्षण गर्न थाल्यो नगरपालिकाभित्र रहेका सबै 14 वडामा रहेका स्वास्थ्य केन्द्रमा सञ्चालन हुने अमेरिका सहित विभिन्न देशका नागरिकलाई ठगी गरेको आरोपमा 6 जना नेपाली पक्राउ सम्बन्धित निकायहरूमा कारोबार गर्ने अनुमति प्राप्त नगरी कम्पनी सञ्चालन गरेर विदेशी नागरिकलाई ठगी गरेको आरोप वामपन्थी एकताका लागि माओवादीले पनि बनायो वार्ता कार्यदल कार्यदलले नेकपा एस सहितका दलहरूसँग छलफल गर्ने जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारलाई विश्वासको मत दिने आफ्नो पार्टीले राख्दै आएका मागहरूप्रति सरकार सकारात्मक देखिएकोले विश्वासको मत दिन सहमत राहदानी वितरणमा देखिएका झमेला तत्काल हटाउन राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको सरकारसँग आग्रह व्यवसायीहरूको हित प्रवर्तन गर्न आफूले कानून निर्माणमा सक्दो सहयोग गर्ने प्रतिबद्धता दार्चुलामा तुइनबाट खसेर 10 वर्षीय बालक दिपेन्द्र विष्ट बेपत्ता नेपाल भारत जोड्ने कौनेडी तुइन तर्ने क्रममा खसेर बेपत्ता भएको प्रहरीको भनाई सर्वोच्च बार एसोसिएसनको 34 नयाँ कार्य समिति चयनका लागि मतगणना जारी विजयी 15 जनाको कार्यकाल 2 वर्षको हुने कैलालीमा कपडा पसलमा आगलागी हुँदा 60 लाख बराबरको क्षति आगलागीको कारण नखुलेकोले अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागिताका लागि तयार रहन कङ्ग्रेस संसदीय दलको निर्देशन अनिवार्य उपस्थितिका लागि व्हिप जारी नेपालमा आजदेखि चरा गणना सुरु गणनाको क्षेत्र विस्तार हुँदै जाँदा पनि चराको संख्या वर्षेनी घट्दै जानु चिन्ताको विषय भएको राष्ट्रिय संयोजकको भनाई प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताका लागि गण्डकी प्रदेशले पुस 25 र 26 गते प्रदेश स्तरीय छनौट प्रतियोगिता गर्ने प्रधानमन्त्री टी20 क्रिकेट प्रतियोगिता पुस 28 गतेदेखि इटहरीको जनता क्रिकेट पार्कमा हुने नेपाल टी20 लिगमा फार वेस्टले पोखरालाई हराउँदा काठमाडौँ प्लेअफमा फार वेस्ट युनाइटेडद्वारा पोखरा एभेन्जर्स 41 रनले पराजित 22 संस्करणको आहार रारा पोखरा गोल्ड कपको उपाधि सङ्कटा क्लबलाई पोखरा रङ्गशालामा भएको खेलमा अमेरिकाको भुटनी जियोथ्यो स्पोर्ट्सलाई 3-2 गोल अन्तरले हराउँदै सङ्कटाले उपाधि हात पार्न सफल सङ्कटा फुटबल क्लबका कप्तान सुनिल बल 22 संस्करणको आहार रारा पोखरा गोल्ड कप फुटबलको सर्वोत्कृष्ट खेलाडी घोषित प्रतियोगितामा 4 गोल गरेका सङ्कटाका मेसुके ओलेमौ सर्वाधिक गोलकर्ता चुनिए विश्व नम्बर 1 स्पेनिस टेनिस खेलाडी कार्लोस अल्कारेजले चोटका कारण अस्ट्रेलियन ओपन गुमाउने अस्ट्रेलियन ओपन जनवरी 16 सुरु हुँदै फ्रान्सका मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्पले गरे सम्झौता नवीकरण डेस्च्याम्प अब 2026 फ्रान्सका मुख्य प्रशिक्षक रहने अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको सभामुखमा केभिन म्याकार्थी निर्वाचित 14 पटकको मतदानमा हार बेहोरेका केभिन 15 पटकमा निर्वाचित हुन सफल भारतको उत्तर प्रदेशमा शीतलहरबाट सृजित चिसोले एकै दिन हृदयघातका कारण कम्तीमा 22 जनाको मृत्यु कानपुरमा फैलिएको शीतलहरका कारण रक्तचापमा अचानक वृद्धि भएको र त्यस्तै हृदयघात निम्ति आएको चिकित्सकहरूको भनाई चीनमा बढ्दो केसका बीचमा गत महिनामा कोभिड-19 चिनिया जनसङ्ख्याको 40% संक्रमित भएको एसिया टाइम्सद्वारा उल्लेख चीनमा भाइरस प्रसारण आशा गरिएभन्दा तीव्र ढङ्गले विस्तार भइरहेको उल्लेख रुसले घोषणा गरेको 36 घण्टे युद्ध विराममा समेत युक्रेनमाथि आक्रमण किबलाई रुसीहरू रहेका ठाउँ र अधीनस्थल युक्रेनी भूभागका बस्तीमा बमबारी गरेको आरोप र उत्तर पश्चिम नाइजेरियामा डुङ्गा पल्टिँदा कम्तीमा 14 जनाको मृत्यु 6 जना बेपत्ता बेपत्ताहरूको खोजी कार्य जारी